म चाहिँ खेती हेर्न आएको। उताको खेती कस्तो हुँदो रहेछ भनेर हेर्न आएको। बाटै थाहा छैन मलाई चाहिँ, त्यति घुम्न आएको त खेती नै भेट्दैन। म हिँडेको घर हिँडेको खेती भेट्दैन। पुरा यता चाहिँ तामुल खेती हुँदो रहेछ। तामुल चाहिँ घरभरि, सुपारी चाहिँ घरभरि लगाएको छ। मेवा पनि सानोमै फल्दो रहेछ यत्रोमै। यो चाहिँ बोइल साग अरे, बोइल गरेर खाने साग अरे। यसको मुन्टो टिपेर चाहिँ खाँदो रहेछ। डरै लाग्दै हेर्छ यताको मान्छेलाई, अचम्म लाग्छ है मलाई चाहिँ। डेन्जर डर लाग्दो रहेछ। म चाहिँ घर फर्केको, खेती भेटिनँ। अब हिँडेको म चाहिँ घर हिँडेको। मैले खेती नै भेटाइन। कस्तो हुँदो रहेछ देखिनँ पनि, खेती पनि भेटाइन। कहाँ छ यहाँको खेती पत्तै नलाग्ने रहेछ हौ। अब चाहिँ घर हिँड्दा भएको रहेछ, भेटिनँ मैले खेती। म चाहिँ अब घर हिँडेको भन्दा हुन्छ। अब घर जानु पर्यो। कताबाट हौ घर जाने बाटो पनि बिर्स्यो, रस्ता पनि बिर्स्यो घर जाने। त्यहाँबाट गयौँ त चौरीबाट। यत्रो ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड जत्रो रहेछ कि। त्यहाँबाट गइन्छ होला अब। यो चाहिँ गाईहरू पुरा चराइरहेछ। 2-3वटा गाईहरू, थुप्रो गाई रहेछ। गाईहरू चराइरहेछ। किमारा पनि राम्रो छैन मेरो त। गाईहरू चराएको छ। त्यो म त घर हिँडेको। गोबर पनि रहेछ यहाँ त। घर जाने रास्ता पनि बिर्सिने हो कि। सबै कुरो लागे चाहिँ थैया बेकारमा आएछु म। सबै सुरुवारभरि कुरो लाग्यो है।